नेक्स्ट रिभोल्युसन प्रेजेन्ट्स दाजुभाइ टक शो। केही युथका कुरा, केही रमाइला टुल्सहरू, फन टक विथ सेलिब्रिटी एन्ड सम एन्टरटेनमेन्ट। भदौ 1 गतेदेखि एभ्री फ्राइडे 5 to 6 PM बुद्ध टेलिभिजनमा हेर्न नछुटाउनु होला। इट्स मी राजीव एन्ड इट्स मी मनिषको साथमा प्रोग्राम दाजुभाइ टक शो। हेलो नमस्ते, तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम दाजुभाइ टक शोमा। नेक्स्ट रिभोल्युसन प्रेजेन्ट्स दाजुभाइ टक शोमा आज राजीव प्रेजेन्ट भइसकेको छु। फेरि अर्को दिन आज तपाईँहरूसँग मैले कुराकानी गर्नको लागि फेरि पनि ल्याइसकेको छु एकजना सेलिब्रिटी र युथहरूको सेक्टरमा धेरै लामो समयदेखि काम गरिरहनुभएका व्यक्तित्व हुनुहुन्छ आज हाम्रो माझमा। उहाँसँगको कुराकानीलाई अब क्रममा जोड्न चाहन्छु, उहाँको सानो इन्ट्रोड्युस गर्न चाहन्छु। सबैभन्दा पहिला युथहरूलाई कसरी एन्टरप्रेनर बनाउन सकिन्छ भन्ने काममा निरन्तर लामो समयदेखि खोज गर्दै आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ र उहाँ हुनुहुन्छ रामचन्द्र पौडेल सर। उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ सर। हजुर, धन्यवाद, नमस्कार, थ्याङ्क यू। र सर्वप्रथम तपाईँलाई हाम्रो दाजुभाइ टक शोमा धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच। र स्पेसल्ली तपाईँ लामो समयदेखि युथहरूको सेक्टरमा काम गर्दै आउनु भएको छ। हजुर। र सबैभन्दा पहिला युथ भन्दा बित्तिकै के बुझ्छौँ हामीहरूले, हामीलाई त्यो बताइदिनुहोस् न। युथ भन्दा बित्तिकै म चाहिँ के बुझ्छु भने सायद देश नै ड्राइभ गर्ने कुराहरूमा युथको ठुलो हात हुन्छ, मैले त्यसरी बुझ्छु। हरेक युथबाटै तपाईँको आजका हाम्रा जति पनि लिडरहरू हुनुहुन्छ त्यो युथबाटै हुँदै जानुभएको। कतिपयले तपाईँको स्कुलिङमा अथवा कलेजमा होइन त्यहाँ आफ्नो एउटा सक्षम आफ्नो एक्सपोजर देखाउँदै जानुभयो, अहिले चाहिँ ठुलो लेभलमा पुग्नु भएको छ। त्यसले गर्दाखेरि युथसँग चाहिँ धेरै एउटा स्ट्रेन्थ हुन्छ, धेरै पावर हुन्छ होइन। म चाहिँ त्यसरी बुझ्न चाहन्छु। विगत तपाईँ 2 दशकदेखि युथहरूकै सेक्टरमा काम गरिरहनु भएको छ। हजुर। मैले स्टार्टिङ यहाँनिरबाट गरेँ। हजुर। सामान्य तपाईँ इक्यानको उपाध्यक्ष पनि भइसक्नु भएको छ। हजुर। होइन? हजुर। र युवाहरू विदेश पलायन हुनुको पछाडि सबैभन्दा मेन रिजन चाहिँ तपाईँलाई के जस्तो लाग्छ? यस्तो हो, अब यो पलायन भन्ने शब्द चाहिँ मलाई यो हामीले डिलिट गरिदिनु पर्ला जस्तो लाग्छ। एक्ज्याक्टली। वास्तवमा भन्दाखेरि होइन, कुनै पनि युवाहरू चाहिँ एक कन्ट्रीबाट अर्को कन्ट्रीमा जाने होइन, त्यहाँको नलेज लिने, त्यसपछि फेरि आफ्नो यो त्यहाँ चाहिँ 2टा कुराहरू आउँछ कि एउटा ब्रेन गेनको कुरा आउँछ, एउटा ब्रेन ड्रेनको कुरा आउँछ। म चाहिँ त्यसरी लिन चाहन्छु होइन। र अब त्यसलाई चाहिँ उनीहरूले आफ्नो लाइफलाई कुन पर्सेप्सनले कुन वेले अगाडि बढाउँछन् भन्ने कुराहरू सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो होइन। जस्तो अब मेरै केसलाई हेर्नुहुन्छ भने म यहाँ पढेँ होइन, म बिचमा बाहिर लन्डन पनि गएको थिएँ होइन, लगभग 2005-06तिर। अनि त्यसपछि फेरि 6मा फर्किसकेपछि मैले आफ्नै देशमा बसेर होइन यहाँ यति काम गरेँ। अनि साथसाथै म विभिन्न सेक्टरमा जस्तो लायन्स क्लबदेखि लिएर होइन, म लायन्समा पनि म एउटा रिजनल चेयरपर्सनको रूपमा मैले काम गरेको थिएँ होइन, जोन पर्सनको रूपमा मैले काम गरेँ। अनि त्यसपछि फेरि म आफ्नो व्यापारकै क्रममा होइन एउटा बिजनेस इस्टाब्लिस गरौँ क्रममा चाहिँ म चाहिँ जहिले पनि मेरो सिद्धान्तमा के हुन्थ्यो भने म जागिर खाने मात्र होइन, म खुवाउन पनि लाग्नुपर्छ है, मैले त्यो प्लेटफर्म पनि रेडी गर्नुपर्छ है। जस्तो म एकजनाले 20 जनालाई मैले प्लेटफर्म दिन सकेँ भने अर्को 20 जनाले 20 जनालाई दिन सक्यो भने त त्यहाँ त लगभग 200 अथवा 400 पिपल त अट्यो नि त होइन। त्यो किसिमले म अगाडि बढेको मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि अब स्ट्रगल त स्कुलिङ लाइफबाटै गरियो होइन। अब मेरो एउटा पारिवारिक हेर्दाखेरि पनि अब 2टा मम्मी होइन, हुने बित्तिकै अब मेरो मम्मी होइन हामी सङ्घर्षमै थियौँ त्यो लाइफमा। म आफू 9-10मा हुँदा पनि मैले ट्युसन पढ्दै पनि गर्थेँ होइन। त्यो किसिमले एउटा जीवन अगाडि बढिरहेको थियो। र म के भन्न चाहन्छु भने युथ र बाहिरको पलायनको कुराहरूमा म के शब्द ल्याउन चाहन्छु भने त्यसमा चाहिँ सिकेर आएर यहाँ पनि धेरै गर्ने युवाहरू पनि हुनुहुन्छ होइन। अब उहाँहरू कहाँ खुसी हुनुहुन्छ भन्ने कुराहरू कि म चाहिँ त्यसरी लिन चाहन्छु। अब सर्टेन पिपलहरू चाहिँ जहाँ गएको छन् त्यहीँ उहाँहरू खुसी हुनुहुन्छ, आफ्नो लाइफलाई खुसी राख्ने कुराहरू हो होइन। त्यहीँ खुसी हुनुहुन्छ भने त्यसलाई लेट देम होइन इन्जोय ओभर देयर सेल्फ, म त्यसरी पनि लिन चाहन्छु। कर गरेर मात्र हुने कुराहरू केही पनि होइन। त्यहाँ डिग्री पश्चात आफ्टर ग्रेजुएसन पछि पनि तपाईँको फेरि 1-1.5 वर्ष 2 वर्षको एक्सपिरियन्स लिएर आफ्नै कन्ट्रीमा फर्केर मैले अहिले धेरै कफी सपहरू खोलेको छु। एउटा नर्मल ठुलो बिजनेस छोड्यो होइन, कफी सप भनेको सानै बिजनेस हो, अन्त कुनै ठुलो यसले गरेर लगानी ठुलो पनि हुन्छ। अब थमेलमा हेर्दा हामीले काठमाडौँमा हेर्दा होइन, अस्ति भर्खर मैले चाहिँ अहिले चाहिँ एउटा अब त्यहाँ चाहिँ हामीले RSVP भन्छौँ के अरे RCS, त्यहाँ चाहिँ त्यो गाडीहरूको चाहिँ जुन एउटा छ अटोमेटिक पढेकोले त्यहाँ अब उहाँले चाहिँ त्यसको यहाँ सिस्टम ल्याउनु भयो। अब एकजना भाइले सिक्युमा पढेर यहाँ फर्किनु भयो, एकजना तराईतिरको भाइ हुनुहुन्छ, अहिले मैले नाम लिइनँ। अनि अब उहाँको अहिले हेर्दाखेरि यस्तो सिस्टम बनाउनु भएको छ, ड्रेसदेखि लिएर होइन काम गर्ने पिपलहरूलाई कम्प्युटर वाइज होइन, उहाँ चाहिँ सट्ट कम्प्युटरमादेखि लिएर होइन। अब अहिले त्यो सिस्टमको सायद थिएन। गाडी जहाँ पनि बिग्रिँदाखेरि उहाँले चाहिँ आफ्नो गाडी पठाइदिनुहुन्छ, ल हेर्नुहोस् है, अटो एकदम इन्स्टेन्टली उहाँ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ
उहाँको चाहिँ मेकानिकल पुग्छलाई हेर्नु चाहिँ त्यो खालको एउटा फेसिलिट गरेर उहाँले काम गर्नुभएको छ। व्यस्त हुनुहुन्छ त उहाँले, अब काठमाडौँ पछि सायद चितवन खोलिसक्नु भयो कि हो, मलाई अलिकति ग्याप भयो होइन। जस्तो यहाँनिर मैले थोरै रोक्न चाहेँ, यो चाहिँ हामीले बुझ्दाखेरि इक्जाम्पलको रूपमा मात्रै देखिन्छौँ होइन, तर प्राय अहिले पनि औलामा गर्ने व्यक्तिहरू मात्रै यसरी काम गरिरहनु भएको छ नेपालमा। र पलायन शब्द अघि डिलिट गर्ने कुरा आयो, एक्ज्याक्टली त्यो कुरा मैले मान्छु, तर गइसकेपछि प्राय फर्किन नचाहने युवाहरू हुनुहुन्छ अहिले पनि। अब त्यो नफर्किनुको पछाडि, त्यो चाहनाको पछाडि केही न केही रिजन त छ होला नि, के जस्तो लाग्छ तपाईँलाई? यस्तो हुनसक्छ, त्यसको पछाडि के हो भने मैले अघि नै भने नि, एउटा मानव चाहिँ जहाँ पनि जान सक्छ कि, जस्तो यो वर्ल्ड होइन, एउटा चाहिँ लिउँ हुन त अब भिजा चाहिन्छन्, क्राइटेरियाहरू इन्ट्री हुँदाखेरि विभिन्न कन्ट्रीमा इन्ट्री हुँदाखेरि आफ्ना एउटा क्राइटेरिया छन्, त्यो हुनु पनि पर्छ होइन। त्यो क्राइटेरियाहरू पुरा गरेर जाँदाखेरि ऊ त्यहाँ इन्जोय लिन सक्छ, उसले आफ्नो लाइफलाई राम्रो किसिमले त्यहाँ ड्राइभ गर्न सक्छ। उसलाई चाहिँ जस्तो लेट्स चाहिँ अहिले नै भनौँ न, अहिले मैले यसो ट्रेन हेर्दाखेरि अस्ट्रेलिया जाने ट्रेन चाहिँ बढी देखिन्छ, विद्यार्थीहरूको त्यो परम्परा अलिकति बढी देखिएको छ। किनभने अब त्यो कन्ट्रीले फेसिलिट कतिको गरेको छ त इन्टरनेसनल स्टुडेन्टलाई, त्यहाँ फेरि नेपाली स्टुडेन्ट मात्र त गएको होइन नि त, नेपाली युवा मात्र त्यहाँ गएको होइन नि त, त्यहाँ तपाईँको चाइनाको युवा पनि आएको हुन्छ। अब यसरी बुझ्दाखेरि जवानहरू हेर्नु चाहिँ फिलिपिनको युथहरू पनि त्यहाँ आएको छ, त्यहाँ मलेसियाको युथहरू पनि आएको छ। तपाईँको नर्मली ब्याचलर मास्टर पढ्न जाने भने त उनीहरूको एज फ्याक्टर हेर्नुहुन्छ भने 18 to 25 हो, यस्तो त्यही हो, हजुर युवा नै भन्नु पऱ्यो नि त्यसलाई होइन। भनेपछि त त्यहाँको युवा पनि आएको छ, यहाँको युवा पनि गएको छ। त्यहाँको युवा पनि त कोही ग्रेजुएट भइसकेपछि राम्रो किसिमले गर्ने, कोही ब्याक टु पनि भएको छ, कोही त्यहाँ चाहिँ ठिक छ त्यहीँको गभर्मेन्टसँग एक्सेप्टेबल हुन सक्यो, उसले चाहिँ आफ्नो रिक्वायरमेन्टहरू पुरा गर्न सक्यो भने त्यही पिआर लिएर पनि आफूले त्यहाँ अगाडि बढाएको छ होइन। अनि त्यो वेबाट हेर्दाखेरि जस्तो यहीँ हेरौँ न, युएस गएको युवाहरू, हाम्रै युवाहरू, अस्ट्रेलिया गएकै हाम्रै युवाहरू तपाईँको एनआरएन भएर पनि यहाँ आउनु भएको छ नि त, लगानी त अहिले गरेको छ नि त। त्यो त राज्यले पनि एउटा सहजता, बिस्तारै त्यो माहौल बन्दैछ भन्नुपर्छ नेपालमा होइन। अब लामो समयको द्वन्द्वपछि एउटा शान्ति प्रक्रियामा गइसकेपछि पनि अब विभिन्न चरणका चुनावहरू पश्चात अहिले एउटा स्टेबल अब चाहिँ देश अब उड्न मात्रै बाँकी छ भन्छौँ हामी होइन। अब देश उड्दैछ बिस्तारै, टेकअप गरिसक्यो, तर अब बिस्तारै उसले प्रगति गर्दै जाला देशको सेक्टरबाट हेर्दाखेरि, हामी त्यही बुझौँ होइन। अब यस्तो हो कि यसमा चाहिँ कसरी लिनुपर्छ भने पोजिटिभ थिङ्किङ हुनु पऱ्यो कि। देश ड्राइभ गर्ने क्रममा अब हो लिडरहरूले ड्राइभ गर्दै हुनुहुन्छ, त्यसलाई सपोर्टिङ हुनु पऱ्यो कि। सपोर्ट गर्ने कसले त? पब्लिकले होइन। अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, एकजना प्राइम मिनिस्टर दौडेर हुने भएर नथिङ, केही पनि हुँदैन, मलाई त त्यस्तो लाग्छ। एकजना प्राइम मिनिस्टर हुन्छ, उहाँले लिड गर्नुभएको छ, तर उहाँको सहकार्य गर्ने पिपुलहरूले एउटा राइट ट्र्याकमा ड्राइभ गरिदिनु पऱ्यो होइन। पब्लिकले उहाँलाई पोजिटिभ वेबाट होइन, उहाँलाई एउटा आश्वासन होइन, उहाँलाई एउटा पुस गरिदिनु पऱ्यो होइन। त्यो कुराहरू छ क्या, त्यसमा पनि आउँछ। अब हाम्रो चाहिँ कस्तो छ भने अल द टाइम हामी चाहिँ नेगेटिभ एटिच्युडले हामी अगाडि बढ्छौँ। मलाई चाहिँ हो यहाँनिर मैले थोरै कुरा जोड्न चाहेँ। जस्तो आज बिहान मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि, मैले त्यो नाम चाहिँ खुलाइनँ अहिले यहाँनिर। त्यहाँनिर के भयो भन्दाखेरि उहाँले के आन्सर दिनुभयो भन्दाखेरि योग्यताको कदर नै छैन नेपालमा। ओके, अयोग्य व्यक्तिहरूलाई हावी गरिदिने र जो पावरमा छ पावरलाई पावरको रूपमा सो गरिदिने, पावर भन्ने चिज जिम्मेवारी हो भन्ने कुरा उहाँले बिर्सिरहनु भएको छ। पावर भनेको एउटा दुरुपयोगको हिसाबले हेरिदिइरहनु भएको छ। त्यो कतिसम्म ठिक छ नेपालको कन्टेन्टमा होइन। ओके, अनि त्यो जसरी युवाहरूलाई, जो योग्य युवा छ, जो बौद्धिक छ, जसले पढे लेखेको छ, त्यो व्यक्तिहरूको स्थान हुनुपर्ने कहाँनिर हो होइन। एउटा मास्टर डिग्री गरेको युवालाई एसएलसी गरेको युवाले घुमाइरहेछ अहिले जेनरली भन्दाखेरि, भने त्यो युवा कतिन्जेलसम्म उसको चक्रव्यूहमा परिरहन्छ अथवा उसको कुराहरू मानेर अगाडि बढ्न सकिरहन्छ, न उसको डिग्निटीले दिन्छ न उसले त्यो साहस गर्छ होइन। किनकि उसको पढाइको ऱ्याङ्किङ त हुनु पऱ्यो नि त एटलिस्ट। त्यो यस्तो हुन्छ, त्यसमा चाहिँ म चाहिँ कसरी लिन्छु भन्दा, तपाईँको एसएलसी पढेको मान्छेले होइन मास्टर पढेकोलाई जुन अहिले घुमायो भने शब्दहरू नि आयो नि होइन, यसलाई यसरी लिनु पऱ्यो क्या। कोही एसएलसी अथवा +2 गरेको मान्छे छ फर इक्जाम्पल, एउटा उदाहरणको लागि, उसले चाहिँ लङ वेको उसँग एक्सपिरियन्स होला, एउटा इक्जाम्पल नै लङ वे, त्यो उसको एक्सपिरियन्सको हिसाबले लङ वे ठिक छ, गुड। तर जुन पावर सो गरेर चलाउने कुरा हुन्छ नि त, अब यस्तो हुन्छ हो। अब त्यसरी गएको छ भने त त्यो राम्रो प्रथा चाहिँ होइन, त्यसलाई चाहिँ म त्यसरी लिन्छु होइन, त्यो राम्रो होइन। तर के भने हरेक कुराहरू काम गर्दाखेरि तपाईँको रेस्पेक्ट चाहिँ हुनुपर्छ। जस्तो आज मैले कुनै रेस्टुरेन्टमा गएर म चिया खाँदैछु राइट, एकजना भाइले आएर बिचरा, मैले अहिले यहाँ देख्छु अन्डर 18 को पिपलहरू म्याक्सिमम बच्चाहरू देख्छु होइन, त्यो त्यहाँ मिस्टेक हो। त्यो तपाईँको मजाले +2 गरेकोले नै हामीले गएर चाहिँ तपाईँको वेटर गर्न सक्छौँ, ब्याचलर गरेकोले नै हामीले गएर वेटर गर्न सक्छौँ, हामीले गएर भाँडै मोल्न पनि हाम्रो समस्याको विषय होइन कि। तर यहाँ समस्या के भइदियो भन्दा त्यहाँ चाहिँ रेस्पेक्ट छैन कि।
यही मान्छे तपाईँको विदेश गएर गर्दाखेरि युवाकै प्रसङ्गमा कुरो जोड्न खोजेँ है मैले तपाईँलाई यही पिपुल यही युवा तपाईँको विदेश गएर गर्दाखेरि हामी किचन आन गर्न तयार हुन्छौँ किन थाहा छ त्यहाँ चाहिँ उसले रेस्पेक्टै पाउँछ कि त्यहाँ उसले लभनेस पाउँछ रेस्पेक्ट पाउँछ क्या हाई माइट हाउ यु भन्दा उसले तपाईँको हाई क्लासको पिपुलले पनि उसलाई यो अहिले सोधे हुन्छ ल हेर्नुहोस् है उसले त्यो अनि उसले पनि कम्फर्टेबल या आम डोइङ किचन ह्यान्डल हेर्नुहोस् भाँडै माझे हो नि त होइन मैले थोरै जोडेँ है यहाँनिर जस्तो नेपाली कन्टेक्समा हामी पनि हेर्छौँ प्रत्येक रेस्टुरेन्टमा जान्छौँ अहिले त अलिकति चेन्ज भइसक्यो होइन तर त्यो वेटरहरू उनीहरू पढेरै आएको हो किनकि अहिले 3 स्टार भन्दा माथिको होटलहरू अथवा राम्रो रेस्टुरेन्टहरूमा जो एज अ एचएम पढेरै आएको हुन्छ बिएचएम गरेरै आएको स्टुडेन्टहरू हुन्छ क्या उनीहरूलाई बोलाउने तरिका हेर्छु म कस्टमरले पनि हेर्छु कि उनीहरूले कामको रेस्पेक्ट नै छैन नेपालमा किनकि त्यो ओ भाइ यता आउ त त्यो रेस्पेक्ट हो क्या त्यहाँ उसले एक्सक्युज मी भन्दा पनि उसले त्यहाँ रेस्पेक्ट पाइरहेको हुन्छ कि आजसम्म मै तपाईँको यत्रो कन्ट्रीहरू भिजिट गरेको छु म होइन अब बिचमा अहिले अलिकति लामो समय अस्ट्रेलिया बस्दैछु त्योभन्दा अगाडि पनि म युरोपियनदेखि लिएर म्याक्सिमम् धेरै कन्ट्रीहरू मैले भिजिट गरेँ होइन लन्डनदेखि लिएर न्युजिल्यान्डदेखि लिएर होइन तर त्यहाँ जाँदाखेरि तपाईँको त्यो वे नै फरक छ कि द वे होइन हाउ दे बिहेभ होइन त्यो एकदम टोटली ड्रास्टिकली फरक छ भनेपछि त्यो वेले नै उनीहरूलाई रेस्पेक्ट गरिरहेको छ नि त त्यो होइन अब त्यो रेस्पेक्ट चाहिँ यहाँ हुनु पऱ्यो र त्यो रेस्पेक्ट हुने बित्तिकै त्यो के हो भने हामीमा अहमता यस्तो भइदियो कि हामीले एक्लै अर्कोलाई रेस्पेक्ट गर्दाखेरि ओहो म त झरिहाल्छु कि म तलै झर्छु कि भने अघि हजुर स्टार्टिङमा भन्नुभएको थियो नि एउटा वर्ड ब्रेन गेनको कुरा यस एक्ज्याक्टली यहाँनिर आई थिङ्क लाग्छ होला जस्तो होइन लाग्छ अनि अर्को कुरो के छ भने रेस्पेक्ट अदर टु बी रेस्पेक्टेड यदि तपाईँले कसैसँग रेस्पेक्ट चाहनुहुन्छ भने त पहिला रेस्पेक्ट देखाउनु पर्यो नि त अफकोर्स तपाईँ चाहिँ रेस्पेक्ट नदेखाउने तपाईँ उसमा रेस्पेक्ट चाहने सबैभन्दा ठुलो कमजोरी चाहिँ यहाँ त्यो हामीलाई थाहा छ नि त ब्रेड नेभर कुक अन साइड रोटी एकरो पाक्छ कहिले पाक्दैन नि बोथ साइड पकाउनु पर्यो नि अन्त तपाईँले रोटीलाई जब तपाईँले बोथ साइड ब्यालेन्स गरेर फर्काउनुहुन्छ नि बल्ल तपाईँले मिठो रोटी खान सक्नुहुन्छ एक साइड दर्शकहरूलाई एउटा सानो रमाइलो कुरा गर्छु यही प्रसङ्गमा आयो म आजभन्दा करिब 1 हप्ता अगाडि मसँगै कोहोस्ट हाम्रो मनिष भाइ बिरामी हुनुहुन्थ्यो एकदम सिकिस्ती हुनुहुन्थ्यो हस्पिटलमा लिएर गएँ बुजुर्गकै नामी हस्पिटल भर्खर खुलेको छ त्यहाँनिर म एकदम भाइका चाहिँ फ्यान्स भयो मैले गाडी बोलाएँ अनि त्यसपछि उसलाई हस्पिटलसम्म पुर्याएँ हस्पिटलसम्म पुर्याइसकेपछि डक्टरले त्यहाँ बिरामीलाई के भन्छ भनेर हेर्नतिर थाल्नु भएन कि अनि यङ डक्टर हुनुहुन्थ्यो म जस्तै म हाफ प्यान्टमा थिएँ क्याजुअली ड्रेसमा थिएँ म जसरी गर्मी छ बुटोलमा हाफ प्यान्ट र टी सर्ट लगाएर गएको थिएँ उहाँ त्यहाँनिर एकदम गार्जेनतिर फर्केर तपाईँले औषधि किन उ गर्नुभएको भनेर एकहोरो कराइ मात्रै रहनुभयो भाइ उतापट्टि बेहोस परिरहेछ बेडमा छ अनि त्यति बेला एकदम चित्त दुख्यो क्या मलाई अनि त्यसपछि सर प्लिज तपाईँले त पेसेन्ट हेर्नुपर्ने बेलामा किन यो गरिरहनु भएको छ भनेर मैले जब क्वेसन रेज गरेँ उहाँले यस्तरी बोल्नु भयो नि सिधै त्यो ल्याङ्ग्वेज हुन्छ नि तिमी भनिदिनु भयो क्या अनि मैले रेस्पेक्ट खोजेँ होइन तर बट उहाँले एउटा डक्टर जस्तो मान्छेले दिनुपर्ने रेस्पेक्ट त्यही हो त होइन म त एज अ पेसेन्टलाई लिएर गएको छु नि ओ ब्रो त्यो ल्याङ्ग्वेज ओ ब्रो ठिक भइहाल्छ नि किन आत्तिएको छौ भन्नुभयो कि अनि मैले केही पनि गरिनँ त्यहाँनिर मैले एउटै शब्द युज गरेँ कि ओ डक्टर ठिक छ नि त तिमी छिटो चेक गर नि त ठिक होला नि त मैले त्यसरी मैले उसलाई तिमी नै भनेर रेस्ट गरेर झसङ्गै भइदियो कि अनि सरी पछि हिँड्ने बेलामा सरी प्लिज माइन्ड नगर्नु भनेर उहाँले फेरि रिप्लाई गर्नुभयो कि भनेपछि क्लिक नभएको रहेछ नि त व्यावहारिक ज्ञान भन्ने चिज हुन्छ नि त एउटा जुन कुरा हामीले घरबाट पढेर आउँछौँ कि त्यो कुराहरू नभएकै हो त होइन यो यत्रो नभएकै हो किनभने ठिक छ डक्टरको ठाउँमा उहाँ मेडिकल क्षेत्रमा त्यही पनि त्यो हरेक मेडिकल लाइनमा हरेक डिजिजमा उहाँ पोख्त हुनुहुन्न एउटा कुरो याद गर्नुहोस् तपाईँले ठिक छ कसैले न्युरोलोजिस्ट पढेको छ न्युरो डक्टर छ भने उसले त्यो सम्बन्धी मात्र हुन्छ राइट तपाईँले कसैले चाहिँ तपाईँको चाहिँ होइन अर्को पेट सम्बन्धी आई सम्बन्धी होइन फरक छ नि त डक्टरको केसहरू पनि भनेपछि उहाँले त्यो सब्जेक्टमा उहाँ चाहिँ दक्ष हुनलाई म मान्छु राइट त्यो अर्को पिपल त अर्को सब्जेक्टमा दक्ष मान्छे त गएको हुन्छ नि त हो त्यहाँ रेस्पेक्ट दिन सक्नु पऱ्यो यही भने त्यो लगाएको ड्रेस र फेसलाई हेरेर जजमेन्ट गर्दाखेरि कतिसम्म राइट होला भन्ने कुरा के हो त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको यही डक्टरको प्रसङ्गमा आयो आई बिन होइन डक्टरसँग म चेकअपको लागि म अस्ट्रेलिया पनि गएँ होइन पहिला लन्डन हुँदा अनि अस्ट्रेलिया पनि म जाँदाखेरि चाहिँ सो हामी त हाम्रो गेटमा पुरा एकजना पाले जस्तै राखेर भने त भिडभाडले पनि होला होइन अब त्यो किन मेन्टेन गर्न सकेनौँ हामीले भन्ने कुरो क्वेसन मार्क त्यहाँनिर छँदैछ होइन त्यो मेन्टेन गर्न नसके हो यही बाटोमा हेर्दा तपाईँको बाटो ठुलो हो नि नेपालको बाटो फराकिलै छ कि तर ट्राफिकको भद्रगोलको कारणले गर्दा ट्राफिक हुन्छ नि त जाम हुन्छ नि त हेर्नुहोस् है त्यो किनभने त्यहाँ मेन्टेन छैन क्या त्यहाँ सिस्टम हामीले गर्न सकेन तपाईँको बाहिर तपाईँको ड्राइभ चाहिँ 50-60 किलोमिटरकोमा ड्राइभ हुन्छ उसले 60 किलोमिटर हाँक्नै पर्छ
उसले 20 मा 10 मा हाकेर हिँड्न पाउँदैन नि त। यहाँको केसमा हामी पनि त्यो राखौँ नि त, भिडभाडमा 20 राखौँ पर किलोमिटर होइन, नत्र 40 50 60 70 होइन त्यो एउटा राख्न सक्छौँ नि त। मैले त्यही प्रसङ्गलाई जोड्न खोजेको। त्यहाँ चाहिँ के छ भन्दा डक्टर त कहिले पनि पेसेन्टलाई लिन जाँदाखेरि बाहिर जाँदाखेरि हाई हाउ यु आर यु मिस्टर राम भन्छ, यस सर भन्यो, सो हाई हाउ यु भन्दा उसले तपाईँको चाहिँ मलाई वेलकम गर्दै उसको रुममा लिएर जान्छ, सिम्पली एउटा चेकअपको लागि हेर्नुहोस् है। अनि म जान्छु, मलाई त्यहाँनिर डक्टरसँग मलाई कम्फर्टेबल फिल भइसकेको हुन्छ, म हिँड्दै उसले मलाई बाहिर लिन आयो, म बाहिरबाट भित्र गएँ, उसले गएर चाहिँ हाफ सिट भन्यो, म बसेँ, मलाई कम्फर्ट भइसक्यो। अब म डक्टरलाई जे पनि कुरा गर्न सक्छु कि मेरो एक्सप्रेसनहरू मैले गर्न सक्छु ल हेर्नुहोस् है। भन्छ त्यो वेल कम्फर्ट उसले त्यहाँ बनाइसक्यो ल हेर्नुहोस् है। भनेपछि आज त्यही हामी किन गर्न सक्दैनौँ त? कुर्सीमै ननिस्टर बस्नुपर्छ भने त छैन नि त। उठ्दाखेरि एउटा शरीरलाई पनि उसलाई पनि एक्सर्साइज हुने होइन, डाक्टर साहबहरू भन्छु म चाहिँ अझै होइन, हाम्रो डाक्टर साहबहरूलाई उहाँहरूलाई पनि एक्सर्साइज हुने होइन। भनेपछि त्यो खालको चाहिँ एउटा परिपाटी मिलाउनु पऱ्यो कि त्यो चाहिँ आफूले सो गर्ने हो नि। जस्तो मैले आज बनाउँछु भने, देश बनाउँछु भनेर हामी युवा छौँ, हामी डक्टरहरू पनि युवै हुनुहुन्छ, MBBS गर्ने MD गर्ने, अहिले त तपाईँको लगभग 27 28 29 वर्षमा MD गरिसकेको हुन्छ भनेपछि स्टिल इज यङ। हामी 40 इयर्ससम्मलाई त यङै भन्न चाहन्छु म त होइन, मजाले गर्न सक्छौँ हामीले 40 45 सम्म। भनेपछि उहाँले देखाउने हो नि त, उहाँले पढ्नु भएको छ भने त्यो क्वालिटी छ भने त त्यो रेस्पेक्टको क्वालिटी उहाँले देखाउनु पऱ्यो। यो सन्दर्भमा मलाई एकजनाले यस्तो आन्सर दिनुभयो, उहाँहरू प्राय गरेर जो डक्टरहरूको सन्दर्भमा मलाई आन्सर आएको कुरा मैले सोद्धाखेरि यस्तै गरेँ। उहाँ के आन्सर आयो भन्दाखेरि धेरैजना डक्टरहरू प्राय पढाइलाई नै सुरुबाटै फोकस गर्नुभयो कि उहाँलाई त्यो व्यावहारिक ज्ञान भन्ने थाहा भएन, जति बेला एकाडेमिक कुराहरू मात्रै पोइन्ट हुँदै गयो होइन। उहाँले जे गर्नुभयो उहाँलाई अझै इभन पेसेन्टसँग कसरी बोल्ने भन्ने कुरा पनि नलेज भएन भन्ने कुरा, यो त एउटा पेसासँग रिप्रेजेन्ट मात्रै भयो होइन। धेरै ठाउँमा त्यस्तो कमजोरीहरू छ, तर यो कमजोरीलाई हटाउनुको लागि स्पेसल्ली हामी ग्रास रुटबाटै माथि बढ्नुपर्छ कि त्यो त म के भन्छु भने त्यो होइन, त्यो उहाँले सिक्नुपर्छ, त्यो सिकाइएको पनि हुन्छ, त्यो नेग्लिजेन्स हो, म त त्यसरी लिन्छु। आज कोही डक्टरले चाहिँ त्यो सिक्न सफल भएको छ भने त अर्को डक्टर सिक्न सफल हुँदैन, त्यो देखो सिको हुँदैन, सिक्नुहुन्छ नि त उहाँले पनि। उहाँकै अर्को साथीले चाहिँ उहाँको बिचमा नै कम्पिटिटर त हुन्छ नि त, हुँदैन? डक्टर बिचमा नै कम्पिटिसन हुन्छ नि। तपाईँको आज चाहिँ किन म काठमाडौँमा आउने बित्तिकै मैले जहाँ जानु पऱ्यो भने तपाईँको नर्मल एउटा चाहिँ जनरल डक्टरको होइन पेट सम्बन्धी समस्या आएर मैले किन डक्टर शशीको नाम टक्क सम्झिन्छु त? किनकि उहाँको पोलाइटनेसले गर्दा, टु बी अनेस्ट विथ यु, उहाँले गर्नुहुन्छ, उहाँ राम्रो मेडिसिन के अरे डक्टर हो म मान्छु, तर उहाँको द वे अफ रेस्पेक्ट द पिपुल, द वे अफ लभिङ द पिपुल होइन, उहाँको त्यो मैले देख्दाखेरि मलाई त्यो एट्र्याक्सन भएको। उहाँले त्यो क्वालिटी भन्दा सुरुको दिनमा मैले त्यो सोचेको थिइनँ होइन। पछि अनि अर्को कुरो के कस्तो हुन्छ भने पेसेन्टलाई चाहिँ बिरामी बिसेक हुनु भनेको आत्मविश्वास पनि हो। कुनै डक्टरसँग म जान्छु भने फिलिङ्स मलाई कम्फर्टेबल फिलिङ्स हुनु पऱ्यो। जब म डक्टरसँग जान्छु भने कुनै पनि डक्टरले चाहिँ तपाईँको ओहो तपाईँ यत्रो ढिलो आउनुभयो, बर्बादै भयो नि, डिजिज द वे, अनि बिरामी के खस्किसक्यो 50% ऊ चाहिँ तपाईँको त्यो साहस हो नि त। डिजिजलाई त उसले त एउटा करेजले पेल्न सक्छ नि त। डक्टरले चाहिँ केही भएको छैन तपाईँलाई, तपाईँ ठिक हुनुहुन्छ नि, यस्तो फिट हुनुहुन्छ, यु आर गुड भन्ने बित्तिकै बिरामीले के भन्छन्, ए म ठिक रहेछु त, डक्टरले मलाई ठिक भन्छ। म त विश्वास लिएर गएको नि होइन र। जब कुनै डक्टर चाहिँ म ट्रिटमेन्ट गर्न जान्छु भने मलाई विश्वास छ कि त्यो डक्टरले मलाई राम्रो ट्रिटमेन्ट गर्छ। विश्वासै नगर्ने म पैसा तिर्छु र त्यहाँ बिना पैसा तिरै त म डक्टरलाई चेकअप गर्न जान्न होइन। भनेपछि हो त्यो वेले चाहिँ उहाँहरूले चाहिँ प्ले गर्नुपर्छ होइन, त्यो वेले चाहिँ उहाँहरूले चाहिँ एउटा उ गर्नुपर्छ। त्यो भयो भने त्यो फेरि कस्तो फाइदा उहाँहरूलाई नै हो। आज तपाईँ त्यो डक्टरसँग भिच्किनु भयो नि, मलाई लाग्छ सायद नाम नभनौँ होइन, तपाईँले पनि नल्याउनुहोस् न। अब त्यो डक्टरसँग जाँदाखेरि तपाईँ त्यहाँ जानुहुन्न, तपाईँले एक्ज्याक्टली नेभर ल हेर्नुहोस् है। भनेपछि उहाँले त बिजनेस त गुमाउनु भयो, उहाँले करोडौँ पैसा हस्पिटलै रिकमेन्ड गर्दैन हेर्नुहोस् है। भनेपछि त त्यो के भयो, हस्पिटल जसले इन्भेस्टमेन्ट गरेको थियो बिचरा उहाँ पनि डुब्नु भयो एक किसिमले हेर्दा, क्लाइन्ट त घट्यो नि त होइन। जो डक्टर हुनुहुन्थ्यो उहाँको पनि आफ्नो रेपुटेसन त होइन, उहाँले त्यो त्यसरी होइन तपाईँले जुन खालको त्यो बिहेभ भयो, अब त्यो त तपाईँले फेरि रिपुटेसन गरेर त्यहाँ त पुग्नु न भन्छ त, उहाँले पनि त बिजनेस त गुमाउनु भयो नि। इन द एन्ड अफ द डेमा हेर्ने भने हो उहाँले सेवा पनि गर्नुभएको छ, उहाँले बिजनेस पनि गर्नुभएको छ। सरस्वती हेर्ने भने कि बिजनेसै होइन अनि फ्रीमा गरौँ नि त, सकिँदैन नि त। एक्ज्याक्टली उहाँले सेवा पनि गर्नुभयो, बिजनेस पनि गर्नुभयो। म चाहिँ त्यसरी लिन्छु। म जुन सेक्टरमा छु मैले सेवा पनि गरेको छु, मैले बिजनेस पनि गरेको छु। तपाईँले बिजनेस गरे होइन है भने होइन मैले सेवा गरेँ, म चाहिँ त्यो भन्न चाहन्न हो, मैले बिजनेस पनि गरेँ तर ट्रुली मैले त्यसलाई सेवा ट्रुली एक्सेप्ट गर्न नसक्नु ठुलो कमजोरी हो कि जस्तो पनि मलाई लाग्छ। हो त्यो ठुलो कुरो, त्यसरी बिग्रेको रिजन चाहिँ त्यहाँ हो। भनेपछि उहाँ त्यो लेभलको व्यक्तिले उहाँले त्यसरी त्यो खालको चाहिँ एक्सपोजर दिनुभयो भने चाहिँ मैले के सिक्ने, तपाईँले के सिक्ने त? वाह दर्शकहरू, पक्कै पनि यो इन्ट्रेस्टिङ कुराकानीहरू हामी कन्टिन्यू गर्नेछौँ, तर एकैछिन हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्न चाहन्छौँ। सो अबको क्रममा सर्ट कमर्सियल ब्रेक। नेक्स्ट रिभोल्युसन प्रेजेन्ट्स दाजुभाइ टक शो। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो?
कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नुपर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न। त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट पैंटको कपडा, जेन्ट्सको रेडीमेड कोट पैंट, शेरवानी र रेडीमेड शर्टहरूको स्पेशलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढ़ाई साडी, बुटीक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फैशन बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपड़ा मार्केट, सुनौली। मोबाइल 9860 510229 र 9867030107। आफ्नै माटो, हावापानी, जडीबुटी, आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौं अनि बल्ल बदलिन्छ देश। तपाईको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ। ओम सिद्धि आयुर्वेद प्रणाली, सधैँका लागि सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार। हाड जोड्ने दशा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार। ग्यास्ट्रिक, अल्सर, सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइराइड, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार। जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्रणाली। बुटवल तिनाउ पुलको मुख। सम्पर्क 98570 30679 98028 30679। के तपाईँ लुम्बिनी बौद्ध विश्वविद्यालयको आफ्नै आङ्गिक कलेजमा पढ्न चाहनुहुन्छ? रोजगारीमूलक विषय, विभिन्न भाषाको ज्ञाता, टुर गाइड, ट्राभल म्यानेजर, आत्मनिर्भर भई काम गर्न, होटल व्यवसायी बन्ने तपाईको चाहना बौद्ध विश्वविद्यालयले सञ्चालन गरेको बीबीटीटीएम ब्याचलर इन बुद्धिज्म ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट विषयमा भर्ना भई लाभ उठाउनुहोस्। तपाईका यी सबै चाहनाहरू परिपूर्ति गर्न लुम्बिनी बौद्ध विश्वविद्यालयले बीबीटीटीएम विषय सञ्चालनमा ल्याएको छ। यस विषयका विशेषताहरू: अङ्ग्रेजी माध्यमबाट सेमेस्टर प्रणालीमा पढाइ हुने, फङ्सनल पेपर अन्तर्गत चाइनिज, जापानिज, कोरियन भाषाको पढाइ हुने, इन्टर्नसिप प्रोग्रामका लागि स्वदेश तथा विदेशका ट्राभल एजेन्सी र होटलमा पठाइने, प्र्याक्टिकल क्लासमा पनि जोड दिइने, रिसर्च ओरिएन्टेड कक्षाहरू आधुनिक प्रविधिमा पढाउन जोड दिइने, 4 वर्षभित्र विद्यार्थीलाई आत्मनिर्भर एवं स्वावलम्बी बनाइने। यी अवसरहरू प्राप्त गर्न तत्काल बीबीटीटीएम विषय पढ्न सम्पर्क गर्नुहोला। सिट सीमित छ। लुम्बिनी बौद्ध विश्वविद्यालयले नाफा रहित भई सेवामूलक ढङ्गबाट यो कार्यक्रम सञ्चालनमा ल्याएको हो। सम्पर्कको लागि लुम्बिनी बौद्ध विश्वविद्यालय, बीबीटीटीएम प्रोग्राम, तिलोत्तमा 2, जानकी नगर। सम्पर्क नम्बर 98570 31676 र लुम्बिनी बौद्ध विश्वविद्यालय केन्द्रीय क्याम्पस लुम्बिनी 07140 4077। स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौं। नेशनल प्याथ ल्याब अब हाम्रै शहर बुटवलमा। विश्व स्तरीय पहिलो अत्याधुनिक फुल्ली कम्प्युटराइज प्याथोलोजी ल्याबोरेटोरी अब तपाईको सेवामा। नेशनल प्याथ ल्याबका विशेषताहरू: उच्च गुणस्तरीय प्याथोलोजी जाँचहरू, विश्व स्वास्थ्य गुणस्तर, WHO FDA प्रमाणित रिएजेन्ट्सहरूबाट गरिने, थाइराइड, क्यान्सर, मुटु, मृगौला, हेपाटाइटिस, डायबिटिज, सुगर तथा अन्य सबै प्रकारका जाँचहरू। निसन्तान दम्पतिहरूको लागि अत्याधुनिक IUI ल्याब स्पर्म वाशिङ एन्ड स्पेशल ट्रिटमेन्ट, फुल बॉडी चेकअप पैकेज, organ specific
हेल्थ चेकअप प्याकेज, अनलाइन रिपोर्टको सुविधा, अशक्तहरूका लागि घरमै गएर स्याम्पल कलेक्सनको व्यवस्था, बिरामीहरूको सुविधाका लागि हरेक जिल्लामा पेसेन्ट केयर सेन्टर भएको। थप जानकारीको लागि सम्पर्क नेसनल प्याथ ल्याब, पुष्पलाल पार्क, बुटवल, फोन 071 541 207। चेकिङ सुरु गरौँ? Sure, Preeti Miss. कस्तो गर्मी। IR test done, Preeti Miss. CEO test done, Preeti Miss. Fineness test done, Preeti Miss. Setting time test done, Preeti Miss. MPA test done, Preeti Miss. Okay. नेपाल अम्बुजाको महालक्ष्मी र दाउन्ने सिमेन्ट क्वालिटी चेक पल पलमा, नो सम्झौता गुणस्तरमा। Okay, done, Preeti Miss. प्रीति मिस। हेलो हैन कता हो तिमी? बिर्सनु भयो, चाँदनीमा पठाएको होइन? पालपाली चाँदनीमा? पालपाली चाँदनी ज्वेलर्स क्या? ए साँच्चै साह्रै विश्वासिलो भरपर्दो गहना पसल हो त्यो त। नाम र काम दुवै राम्रो छ नि। झुक्किन र ठगिन नपर्ने भएकाले नर्मदाको बिहेमा पनि पालपाली चाँदनी ज्वेलर्सकै गहना चाहिन्छ भन्छन्, त्यसैले उनलाई ल्याएकी छु के। छिटो आउनुहोस् न। तपाईँ पनि पाल्नुहोस् विभिन्न डिजाइन र मोडलमा बनेका सुन र चाँदीका भरपर्दा गहनाहरू पारदर्शी ढङ्गबाट ग्यारेन्टीका साथ उपलब्ध गराइने एकमात्र स्थान पालपाली चाँदनी ज्वेलर्स सिंह कम्प्लेक्स अगाडि अमरपथ बुटोल साथ। प्रो हीरा गहत्राज, फोन 98 570 38 663 र 98 473 33 693। सुन पवित्रता र शुद्धताको प्रतीक, सुन प्रतिष्ठा र वैभवताको प्रतीक, सुन सौन्दर्य र सुन्दरताको प्रतीक, सुन संस्कार र सम्मानको प्रतीक। पर्वत सुन चाँदी पसल विगत 20 वर्षदेखि सुन चाँदी व्यवसायमा सेवा प्रदान गर्दै आइरहेको प्रोप्राइटर किशोर सेन्चुरीको पसल। शुद्धता, वैभवता, प्रतिष्ठा र सुन्दरताको प्रतीक। पर्वत सुन चाँदी पसल, अमरपथ बुटवल। शान्तिपुरे गुलमेली सुन चाँदी पसल, व्यक्तित्व परिवर्तनको लागि गहना। सम्पर्क शान्तिपुरे गुलमेली सुन चाँदी पसल, अमरपथ 8 गल्लामन्दी बुटवल, फोन 071 544 279, मोबाइल 9857 26508। प्रोप्राइटर रविन बराल। साथै सम्पूर्ण ग्राहक महानुभावमा हाम्रो कुनै पनि शाखा नभएको जानकारी गराउँदछौ। नेक्स्ट रिभोल्युसन प्रेजेन्ट्स दाजुभाइ टक शो। वेल दर्शकहरू, तपाईँलाई फेरि पनि स्वागत छ। दाजुभाइ टक शो एभ्री फ्राइडे 5 to 6 PM आउने गर्छ बुद्ध टेलिभिजनमा र प्रोग्राममा म आज तपाईँहरूको राजीव सँगै छु र आज हामी कुराकानी गरिरहेका छौँ रामचन्द्र पौडेल, जो युथहरूको सेक्टरमा 2 दशकभन्दा लामो समय कार्यरत हुनुहुन्छ र उहाँ इक्यानको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग कुराकानी, रमाइलो कुराकानीलाई अझ अगाडि बढाउन चाहन्छु। अब चाहिँ पक्कै पनि हामी तपाईँको बाल्यकालतर्फ लाग्न चाहन्छौँ। सो कहाँ जन्मिनु भयो? म चाहिँ चितवनमै जन्मेँ। खास हाम्रो पुरानो पहाड घर चाहिँ स्याङ्जा रहेछ होइन, अनि बुवा मम्मी चाहिँ स्याङ्जाबाट चितवन आउनुभयो, अनि सायद उहाँको विवाह पनि चितवनमै भयो उहाँहरूको। अनि म चितवनमा जन्मेको, म चाहिँ दिव्यनगर गाविस, अब अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो भरतपुर महानगरपालिकै पर्छ, अनि बाइ द वे अहिले महानगरपालिका टच गरेर रहेछ होइन। अनि म चाहिँ दिव्यनगर गाविसमा त्यति बेला वार्ड नम्बर 9 म त्यहाँ जन्मेँ। त्यसपछि जन्मिसकेपछि पढाइकै सिलसिलामा मेरो चाहिँ अलिक इन्ट्रेस्टिङ छ। मैले एसएलसी दिने बेलासम्म मैले काउन्टिङ गरेको 8 स्कुल चेन्ज गरेर रहेछु। सायद आई थिङ्क इट्स नन अफ द पिपल, नन अफ द चाइल्ड ह्याभ होइन सच एक्सपिरियन्स त अब मैले 8वटा स्कुल चेन्ज गरेको रहेछु होइन। म त्यही बिचमा म काठमाडौँ पनि पढ्न गएँ। मैले 5 चाहिँ तपाईँको मैले 1 र 2 1 मैले चितवनमा पढेछु,
2 मैले चाहिँ यहीँ नवलपरासीको तपाईँको चाहिँ यो के भन्छ काउसती नेर एउटा स्कुल छ त्यहाँ पढ्न सफल भएछु होइन। 3 फेरि म ब्याक टु 3-4 म चाहिँ फेरि त्यहाँ चाहिँ मङ्गलपुरबाट भित्र एउटा मोहनपुर भन्ने प्राइभेट छ त्यहाँ पढेछु मैले। अनि त्यसपछि म चाहिँ 5 म चाहिँ पढ्दाखेरि चाहिँ म चाहिँ त्यहाँ हात्तीवनमा काठमाडौँ सरी हात्तीवन होइन त्यो यता मणिकटारबाट भित्रपट्टि छ त्यहाँ एउटा स्कुल हात्तीसारकै स्कुल छ त्यहाँ पढेँ। त्यसपछि 6 चाहिँ मैले शिवपुरी माविमा पढेँ त्यो अहिलेको चाहिँ अब प्राइम मिनिस्टर क्वार्टर नजिकै भनौँ न शिवपुरी भनेपछि चाहिँ माविमा पढेँ। अनि म फेरि 7 पढ्नलाई म चाहिँ 7 र 8 मैले फेरि विश्वप्रकाश मावि मैले यहाँ पढेँ तपाईँको त्यो के भन्छ मङ्गलपुरमा चितवनकै। अनि त्यसपछि गएर तपाईँको चाहिँ मैले 9 र 10 चाहिँ मैले चाहिँ आदर्श माविबाट मैले त्यहाँबाट पढेको मैले त्यसरी त्यहाँबाट एसएस दिएको। यो चेन्ज हुनुको कारण अब यस्तो हुँदो रहेछ यो बसाइ सराई त्यस्तै हुँदो रहेछ एउटा ठाउँबाट अर्को ठाउँ माइग्रेट भन्छन् अहिले अब देश माइग्रेट भन्छन् होइन। म चाहिँ त्यति बेला ठाउँ टु ठाउँ होइन आफ्नै कन्ट्रीभित्रै म माइग्रेट भएको रहेछु कि त्यहाँ चाहिँ होइन कहिले कहाँबाट कहाँ कहिले कहाँबाट कहाँ। नेचर कस्तो थियो बच्चा हुँदाखेरि लाइक अहिले त म एकदम फ्रेन्डली देख्छु होइन र मजाले एक्सपोजरकै रूपमा हुनुहुन्छ तपाईँ होइन। अब यस्तो थियो नेचर चाहिँ कस्तो भयो भन्दा म अलिकति मम्मीसँग चाहिँ म नजिक थिएँ किनभने म चाहिँ अलिक ग्रोन अप चाहिँ बढी मम्मीले नि टेक केयर गर्नुभयो मेरो 2टा फ्यामिली भएको कारणले बुवा चाहिँ अर्को मम्मीतिर हुनुहुन्थ्यो। अनि त्यसपछि कस्तो भन्दा म चाहिँ मम्मीले टेक केयर गरेको कारणले अलिकति बढी होला मलाई त्यस्तो लाग्छ होइन। अलिकति फ्यामिलीलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने म सानैबाट चाहिँ होइन। म मुनि 2टा एकजना भाइ होइन अनि त्यसपछि एकजना बहिनी थियो म मुनि अनि उनीहरूलाई टेक केयर गर्ने हाइलो गर्ने होइन। अनि पकाउनमा चाहिँ अलिक खाना पकाउनुमा चाहिँ अलिकति इन्ट्रेस्ट सानैबाट त मैले पकाएको करी चाहिँ मैले मिठो हुन्छ भन्थेँ कि तर मिठो पनि हुन्थ्यो होइन। अनि कहिलेकाहीँ चाहिँ मम्मीले भात पकाइसकेपछि लाइक तरकारी पकाउने भाग तिम्रो भन्नुहुन्थ्यो अनि मैले पकाउँथेँ। एउटा फ्यामिली त्यो खालको थियो एउटा रमाइलो थियो र फ्यामिलीमा चाहिँ मैले एकदम टाइम दिने र मैले फ्यामिलीलाई चाहिँ अलिकति केही गर्नुपर्छ है भनेर त्यो खालको ओरिएन्टेड हुन्थेँ। र मलाई हेर्दाखेरि बाल्यकालमा जस्तो गाउँमा पनि हेर्दाखेरि चाहिँ म चाहिँ कस्तो भन्दा रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ म त्यो थिएँ। र मेरो चाहिँ साथीहरू बुढापाका चाहिँ अलि बढी साथी हुनुहुन्थ्यो म यङ हुँदा पनि मसँग चाहिँ अलिकति बुढाहरूले एजेड मान्छेहरूसँग मेरो चाहिँ म चाँडो उनीहरूसँग चाहिँ एडप्ट हुने कि चाँडो घुलमिल हुने त्यो पनि एउटा नेचर होला होइन। अब बिहेभ त्यस्तो पनि थियो होला त्यो खालको थियो। तर तपाईँसँग मेरो धेरै कुराहरू मिल्दो रहेछ क्या बिहेभियरहरू। जस्तो म पनि प्रायः गरेर म आफू सानो हुँदा मेरो साथी सर्कलहरू पनि प्रायः मभन्दा सिनियर नै हुने क्या जहिले पनि र धेरै कुराहरू चाहिँ मिल्दो रहेछ अनि धेरै कुरा नफलो होइन। सो हामी एउटा हाम्रो दाजुभाइ टक सो अन्तर्गत एउटा ऱ्यापिड फायर राउन्डमा छौँ। तपाईँलाई म केही क्वेसनहरू सोध्छु यसको मलाई फटाफट आन्सर दिनु होला है र तपाईँको ऱ्याङ्किङमा बताइदिनु होला। फर्स्ट नम्बर क्वेसन छ तपाईँलाई पारस खड्का शक्ति गौचन र सन्दीप लामिछानेमा तपाईँको फेभरेट ऱ्याङ्किङ गरिदिनुहोस् न। कस्तो गाह्रो है होइन म सबलाई रेस्पेक्ट गर्छु दे आर क्वालिफाइड प्लेयर होइन प्लेयरको हिसाबले हेर्ने भने पछिल्लो समयमा आउँदाखेरि होइन पारसको हाइट उत्तिकै छ शक्ति गौचनको हाइट उहाँको पनि उत्तिकै छ होइन। तर मैले उसले प्ले गरेको देख्दा उसका हेर्दाखेरि चाहिँ आई लभ टु हिम सन्दीपलाई चाहिँ म अलिकति त्यो वेले हेर्दाखेरि चाहिँ हुन त उनीहरू अलरेडी रेस्पेक्टेड पर्सन उनीहरू अलरेडी लभिङ पर्सन होइन। अब उसलाई पनि हामीले अलिकति त्यो लेभलमा पुऱ्याउनु पर्छ त्यही भएर म उसलाई चाहिँ अलिकति गर्छु। त्यसै गरेर दोस्रो क्वेसन छ नेपाली युथहरूको सबैभन्दा ठुलो कमजोरी के हो जस्तो लाग्छ? 3वटा बुँदा मात्रै भन्नु। ओके नेपाली युथहरूको सबैभन्दा ठुलो कमजोरी भनेको कुनै पनि कुराहरू रियलाइज गरेर एक्सेप्ट नगर्नु। अनि सेकेन्ड कुरा भनेको चाहिँ त्यहाँ रेस्पेक्टको र लभिङको भावनालाई छुट्याउन नसक्नु मलाई चाहिँ त्यस्तो लाग्छ होइन। आई हेभ अ समथिङ भन्नु कि होइन एभ्री पर्सन हेभ समथिङ म चाहिँ त्यसरी लिन्छु। हरेक मानिससँग हरेक क्वालिटी हुन्छ र आई हेभ मसँग केही चिज छ भने उसँग पनि केही चिज छ है भने त्यो रेस्पेक्ट गर्न नसक्नु एक्ज्याक्टली त्यो एउटा दोस्रो कमजोरी। र अर्को कमजोरी थर्डमा तेस्रो नम्बरको कमजोरी भनेको भने मैले मेरो लाइफमा तपाईँले मलाई सोध्नुहुन्छ भने मैले विगतका दिनहरूलाई म सधैँ म लुक गर्छु नेभर गो ब्याक नेभर वक म कहिले पनि पछाडि चाहिँ हिँड्दिनँ। फेरि म पछाडि हेर्छु र म अगाडि दौडिन्छु मेरो सिद्धान्त चाहिँ त्यो छ। र हाम्रो युथमा समस्या कस्तो छ भने पछाडि मेरो यस्तो भयो अनि पछाडि दौडिदिने कि किनभने म पछाडि हामी युथहरू पछाडि दौडिँदाखेरि कस्तो हुन्छ भने म दौडेर त्यहाँ पुग्न पनि टाइम लाग्छ अनि फेरि अगाडि बढ्दा फेरि अर्को टाइम जाने भयो नि त। यस डबल टाइम जाने भयो त्यही भएर म लुक गर्छु ब्याक चाहिँ म लुक गर्छु। र थर्ड नम्बर क्वेसन छ अब
नेपाली नायिकाहरूमा ऱ्याङ्किङ गरेर भन्नु पर्यो भने फेभरेटबाट भनिदिनुहोस् न। कस्तो गाह्रो क्वेसन यो, झन् गाह्रो हुने हो। होइन, नायिकाहरूमा सबै क्वालिफाइड हुनुहुन्छ, सबै सक्षम हुनुहुन्छ, नेपाली दर्शकलाई यति रमाइलो गर्नुभएको छ होइन। म त आई रेस्पेक्ट देम, आई सल्युट देम, किनभने नेपाली इन्डस्ट्री अहिले यति राम्रो भएको छ होइन, त्यही नायिकाहरूले गर्दा अथवा एक्ट्रेसहरूले गर्दा नै हो। किनभने त्यो लेभलको तपाईँको यहाँ चाहिँ अब इन्फ्रास्ट्रक्चर, त्यो लेभलको अब इन्स्ट्रुमेन्टहरू यहाँ हुन नसक्नु पनि त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिले यसो हेर्दाखेरि चाहिँ तपाईँको अब मैले हेर्दाखेरि जस्तो के अधिकारीको एउटा साहस, एउटा कोहलपुरमा जन्मिएको एउटा लेडी होइन, मैले यसो हेर्छु होइन, यसो हेर्दाखेरि सानो एज अ मलाई चाहिँ एज अ सिस्टरको हिसाबले हेर्छु होइन। अब सी हेज अ सच करेज होइन, उसँग यति करेज छ होइन। अब त्यो देख्दा होइन अरूसँग पनि छ, नभएको भन्न खोजेको चाहिँ होइन होइन। मैले एउटा त्यहाँ जन्मिएर अनि त्यो अब कस्तो गाह्रो है। त्यसै गर्दै त्यसपछि अरूलाई चाहिँ मैले सबैलाई एउटै वेमा राख्न चाहन्छु, एउटै वेमा राख्न चाहन्छु होइन। र नायकहरूमा 3 जना नाम लिनु पर्दाखेरि श्रीले एक्सक्युज पाउनुहुन्न है। अब ओके, यो पनि गाह्रै हो है। तर होइन ठिक छ, नायकहरूमा चाहिँ अब एक किसिमले हेर्दाखेरि अब अहिलेको युथमा हेर्दाखेरि चाहिँ अब युथको केसमा हेर्दाखेरि हाम्रो चाहिँ पल साको नै राम्रो देखिन्छ होइन। अनि त्यसपछि हाम्रो चाहिँ अनमोलको पनि राम्रो देखिन्छ, किनभने मैले त्यति बेला मेलबर्न बस्दाखेरि अनमोलको ड्रिम होइन फिल्मलाई पनि मैले मुभीलाई मैले पनि त्यहाँ सपोर्ट गरिदिरहेको थिएँ होइन। अब उनीहरूमा पनि राम्रो देखिन्छ, नराम्रो चाहिँ छैन। तर अलिकति अब बेस्ट एक्टरकै रूपमा हेर्ने भने त अब हामीले अहिले सरस्वती हेर्दाखेरि चाहिँ हामीले चाहिँ राज शर्माल हरेक कुराहरूले एजुकेसन वाइज हेर्दा, उसको एक्टिङ हेर्दा उहाँको होइन, हरेक कुराहरूले होइन, द वे अफ टकिङ पिपल होइन, फर्स्टमा उहाँलाई, त्यसपछि मैले पललाई लिन्छु होइन। अनि त्यसपछि भनेको चाहिँ अलमोस्ट मेरो नजरमा सबै होइन राम्रो गर्नुभएको छ। र लास्ट क्वेसन छ ऱ्यापिड फायर राउन्ड अन्तर्गत, तपाईँले पोइन्टमा भनिदिनु होला 3वटा चिज है। नेपाली मुभी र बलिउड मुभीमा फरक के छ, 3वटा फरक भनिदिनु होला, दर्शकको नजरबाट भनिदिनु होला। यस्तो हो कि खास यो के रहेछ भन्दा मेरो आफ्नो बुझाइमा है, अडियन्सले के हुन्छ भने वाउ गरिदिने बित्तिकै त्यो मुभी वाउ नै हुन्छ कि, म चाहिँ त्यसरी लिन्छु है। तपाईँको अब कथाहरू त्यही किसिमले मिक्सचर गरे हुन्छ, उहाँहरूले सबै कुराहरू जोड्या हुन्छ, सबै कुराहरू लेख्या हुन्छ। र हाम्रो फर्स्ट इम्प्रेसन कस्तो भइदियो भन्दा अहिले आजको दिनमा तपाईँले हाम्रो नेपाली मुभीहरू जसरी डेभलप भएको छ र हिन्दी मुभीहरू त अब जमानाबाटै डेभलप हुँदै आएको होइन, त्यो कुरै छोडिदिनुहोस्। उहाँहरूको एउटा लङ हिस्ट्री पनि छ, नेपाली मुभीको हिस्ट्री कति नै छ र कति लामो नै छ र यो छोटो हिस्ट्रीमा पनि यो लेभलमा पुग्नु भनेको मलाई चाहिँ ग्रेट हो जस्तो लाग्छ हेर्नुहोस् है। अब त्यो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ दर्शकले चाहिँ माया मानिदिनु पऱ्यो, सबभन्दा ठुलो कुरो चाहिँ। अनि हामीले के छ भने हामीलाई पहिलाकै छ कि, जस्तो हिजो बिहान पहिलाको तपाईँको चाहिँ अब कुसुमे रुमाल होइन, मैले धेरै पहिला हेरेको मुभी हाम्रो भुवन केसीको होइन, अब भुवन केसीको होइन, धेरै पुरानो मुभी होइन कुसुमे रुमाल होइन, त्यो हामी बच्चा हुँदाखेरि हामी हेर्न गएको होइन। अनि त्यसपछि मैले यसो पोइन्टमा जाँदाखेरि एउटा चाहिँ कस्तो हुन्छ भने दर्शकको त्यो माया चाहिँ चाहिन्छ, दर्शकले अलिक त्यसलाई पोजिटिभली टेक गरिदिनु पऱ्यो होइन त्यो भएलाई। अनि अर्को भनेको जस्तो नर्मल्ली अलिकति अहिले इन्स्ट्रुमेन्टहरू त्यो लेभलमा डेभलप हुन नसकेको कारणले पनि हो, त्यो डेभलप हुँदैछ, एउटा पार्ट त्यसलाई लिन सकिन्छ। अनि थर्ड पार्ट भनेको चाहिँ के हो भने हाम्रो चाहिँ कस्तो भइदियो भन्दा कहिले काहीँ लैलैमै लाग्ने कि, एक्ज्याक्टली म यहाँ आउँदैछु कि लैलैमै लाग्ने कि, त्यसलाई चाहिँ एजुकेसन लिनु पऱ्यो क्या। त्यसमा चाहिँ म यो गर्दैछु भने त्यो सम्बन्धी मलाई नलेज पनि चाहियो कि है, थ्योरिटिकली चाहियो नि त होइन, मसँग प्र्याक्टिकल छ। म कहिलेकाहीँ क्यामेरा लिएर हिँड्दै म चाहिँ अब त्यसमै अब मुभीमा लाग्दै भोलि बिहान म एक्ट्रेसै भन्ने अरे फर इक्जाम्पल, तर मसँग त्यो लेभलको त्यो थ्योरिटिकल नलेज त छैन नि त, ल्याकअप हुनसक्छ नि त। हो यो कुराहरूलाई चाहिँ अलिकति स्टडी पनि थोरै होइन गर्नुभएको छ, उहाँहरूले मेहनत बहुत गर्नुभएको छ रात दिन, तर चाहिँ म चाहिँ अझै के सुधार दिनु, अझै स्टडी हाम्रो पुऱ्याउनु पर्ने भएको हो कि होइन, नेपाली इन्डस्ट्रीलाई अझ अगाडि बढाउन, यही नै कुराहरू। अफकोर्स वेल दर्शकहरू, पक्कै पनि रमाइलो कुराकानीहरू भइरहेको छ। राम सर हुनुहुन्छ हाम्रो माझमा, युथहरूको सेक्टरमा 2 दशकभन्दा बढी लामो समय कार्यरत हुनुहुन्छ र इकानको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँसँगको रमाइलो कुराकानीलाई अझै अगाडि बढाउन चाहन्छु। अलिकति अब युथसँगको कुराहरूलाई हामी जोड्न चाहन्छौँ, इनोभेसन र क्रिएटिभिटीको बारेमा हामी कुराकानी गर्न चाहन्छौँ। राम सर, मैले एउटा पछिल्लो समय नेपालमा देखिरहेको कुरा, इनोभेसन भन्ने चिज सुन्ने छ कि, अनि क्रिएटिभिटी पनि खासै छैन। एकजनाले केही गर्यो भने ठ्याक्कै कपी गर्ने प्रचलन, चाहे जुनसुकै सेक्टरमा होस्, अथवा ट्रेनर बन्न ट्रेनिङ लिनुपर्छ भन्ने मान्यता छैन, यतिकै ट्रेनर भइन्छ भन्ने छ। एउटाले रेस्टुरेन्ट खोल्यो ठ्याक्कै त्यसैको कपी गर्ने बानी छ होइन, एउटाले कन्सल्टेन्सी खोल्यो ठ्याक्कै त्यसैको कपी गर्ने बानी छ, एउटाले कुनै फेयर गर्यो ल उसले यस्तो गरेर चाहिँ मैले पनि ठ्याक्कै यस्तै गर्छु। तर इनोभेसन भन्ने चिज कहाँनिर छ सर त्यसमा?
अब यस्तो हो कि यसलाई चाहिँ म कसरी लिन चाहन्छु भने अब क्रिएटिभिटी र इनोभेसनको कुराहरूमा चाहिँ कस्तो हुन्छ भने अब कतिपय कुराहरू तपाईँले भन्नुभएको हो कपी पेस्ट हुन्छ होइन अब धेरै कुराहरू कपी पेस्ट हुन्छ होइन जस्तो यहाँ नेपाल आइडल सुरु भयो म एउटा इक्जाम्पलमै लिन चाहेको होइन त्यो पनि त तपाईँको इन्डियन आइडलबाट कपी पेस्ट भयो नि त इन्डियन आइडल कहाँबाट कपी पेस्ट भयो त भन्दा युएसको कता के एउटा त्यस्तै प्रोग्राम थियो त्यहाँबाट कपी पेस्ट भयो हुँदै आएको होइन तर पनि त्यसलाई सर्टेन परिमार्जित त छ नि त छैन त सर्टेन छ नि त सर्टेन परिमार्जित उहाँहरूले अलिकति केही कुराहरू डेभलप गर्नुभएको छ होइन डिफ्रेन्ट वेको सो गर्नुभएको छ होइन त्यो किसिमले गएको छ नि झन् मैले भन्न खोजेको चाहिँ के हो भने कपी पेस्ट गर्दा पनि हामीले चाहिँ त्यो सम्बन्ध अलिकति गहिराइमा पुग्नु पऱ्यो कि नलेज लिनु पऱ्यो कि भोलि बिहान मैले आज कुनै लेट्स से इभन टकिङ अबाउट मी होइन मेरै विषयमा कुरा गर्न सोध्नुहुन्छ भने मै युथ हुँदा मै ब्याचलर पढ्दाखेरि तपाईँको चाहिँ सायद त्यति बेला मेरो साथीभाइले चाहिँ तपाईँको चाहिँ साइकलमा किताब बोकेनन् होला मै एउटा प्रेसमा काम गर्थेँ टिच गर्थेँ बिचमा छोडेँ होइन त्यसपछि प्रेसतिर लागेँ मैले बिहान कलेज पढ्दा दिउँसो मैले साइकलमा किताब बोकेर पनि म हिँड्थेँ ल हेर्नुहोस् है त्यति बेला म आफूले त्यसरी पनि काम गरेको दिन छ काठमाडौँमै बस्दा अरू विदेश गएर दुःख गर्छन् हामी नेपालमै दुःख गरेका मान्छेहरू होइन भनेपछि अनि त्यसपछि मैले तपाईँको बाहिर भिजिट गरिसकेपछि मैले त्यसलाई अध्ययन गरिसकेपछि इभन यही सेक्टर हेर्नुहुन्छ भने मिनरल वाटर माउन्टेन्स मिनरल वाटरको हाम्रै हो म एउटा सेक्टरमा मात्र होइन हाम्रो त्यहाँ पानी पनि छ प्रेस पनि म प्रेसमै लुम्बिनी अफिस प्रेसमा मेरो इन्भेस्टमेन्ट थियो पछि आफैले त्यहाँ इन्भेस्ट गरेँ त्यसपछि म फेरि ग्रेस इन्टरनेसनल के हो त यो मलाई जिज्ञासा लाग्यो के हो त किन स्टुडेन्टहरू बाहिर जाने के रहेछ यो भनेर मैले कहीँ पनि एक दिन कुनै पनि ठाउँमा मैले काम गरिनँ मैले अन्त काम गरेर सिकेर त्यसलाई कपी पेस्ट गरे पनि होइन मैले आफै नलेज के हो त यो गर्दै मैले रिसर्च गर्दै गर्दै जाँदा आफू पनि सर्टेन पिरियड त्यहाँ बिचमा लर्न बसेँ अनि त्यो भएको कारणले गर्दा अनि त्यसबाट चाहिँ ए यो गर्न सकिने रहेछ है वाइ नट म त अझ राम्रो गर्न सक्दो रहेछु नि त अरूभन्दा त भनेर अनि मैले चाहिँ डिफ्रेन्ट एउटा वेबाट मैले अगाडि बढाएँ होइन अनि भयो नि त होइन यो लेभलमा पुर्याएको छ हिजो बिहान हामीले 2006मा 2 जनाले काम गरेका थियौँ आई थिङ्क मोर देन 100 पिपल इन्भल्भ इन ग्रेस इन्टरनेसनल आज यही ग्रेसकै कुरामा कुरा गर्नुहुन्छ मेरो आफ्नो व्यवसाय म आफ्नो एज अ बिङ अ यङ एन्टरप्रेन्योरको रूपमा हेर्नुहुन्छ भने अब मैले अहिले यहाँ जाँदाखेरि के हुँदो रहेछ नि त सबै मान्छे चाहिँ होइन विदेशबाट यहाँ होइन पैसा ल्याएर बिजनेस पनि गर्नुभएको छ नि मैले यहाँको पैसा लिएर गएर पनि त बाहिर बिजनेस गरेँ नि त म जस्तो मेलबर्न जस्तो ठाउँमा त्यति एक्सपेन्सेस ठाउँमा तपाईँको मैले भाडा तिर्नुपर्छ 5-6,000 तपाईँको मन्थली भाडा जान्छ मेरो त्यहाँ टिम मेम्बरहरू हुनुहुन्छ होइन सबैले स्यालेरी दिँदा लगभग 45-40 हजार खर्च हुन्छ भने हुनु त रहेछ नि त गऱ्यो भने त म यहाँबाट गएर पनि त मैले त्यहाँ गर्न त सक्नु पाएँ नि त भने चाहिँ नहुने नथिङ इज इम्पोसिबल मैले चाहिँ किप गोइङ चाहिँ हुनु पऱ्यो म चाहिँ त्यसरी लिन्छु हाम्रो चाहिँ समस्या कस्तो भने किप गोइङ छैन कि हाम्रो चाहिँ आज गऱ्यो मलाई भोलि नै चाहिन्छ भन्ने छ कि नथिङ इज इम्पोसिबल तर भोलि नै चाहिन्छ भन्ने कुरालाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ नि हो त्यही चिजले एक्सटेन्ड ल्याउने हो नि त अनि मान्छे डिप्रेसन सुरुवात हुने होइन हाम्रो यङहरूमा मैले देख्छु धेरै कुराहरू होइन सानोबाट जाँदा उनीहरूलाई लाज लाग्ने अफकोर्स त्योनिर यहाँनिर एउटा रमाइलो प्रसङ्ग छ शाहरुख खानले भन्छन् कि जसले केही गर्दैन त्यसले कमाल गर्छ अरे कि र अब तपाईँ लामो समयदेखि अस्ट्रेलियामै बसाइ छ नेपाल बसाइ कति छ म 2 विक्स जति हुन्छ यहाँ नेपाल बिचमा इन्डिया पनि भिजिट छ मेरो इन्डिया भिजिट पछि फेरि ब्याक टु नेपाल भएर म बल्ल फर्किन्छु फेरि र हामी प्रोग्रामको अन्त्यतर्फ पनि छौँ हजुर सो नेपाली युथहरूको लागि बेस्ट प्लेटफर्म के हुनसक्छ यति बेला होइन के गर्दाखेरि युथहरूले अलिकति राम्रोसँग मोबिलाइज गर्न सक्छन् आफू मात्रै मोबिलाइज भएर भएन फ्यामिली हुन्छ उसको पछाडि हरेक कुराहरूलाई लिएर समेटेर हिँड्नुपर्ने हुन्छ एउटा बाध्यता हुन्छ होइन अब मिडल क्लास फ्यामिलीहरूको एउटा बाध्यता छ रोजगारीको लागि त्योभन्दा अलिकति माथिकोलाई रहर छ पढ्नको लागि होइन धेरै कुरा छ कि नेपालमा साँच्चीकै युनिभर्सिटी नभएको हो ती युनिभर्सिटीहरूलाई नेपालमा ल्याउन सकिँदैन पढ्नको लागि अब यस्तो कुराहरू छन् नि त ओके गुड यो प्रसङ्गमा चाहिँ म के भन्न चाहन्छु भने कतिपय कुराहरू अब थाहा छैन अब यहाँ शिक्षाविदहरू पनि हुनुहुन्छ धेरै होइन अब हाम्रा धेरै अग्रज लिडरहरू पनि हुनुहुन्छ होइन जस्तो मैले हेर्दाखेरि आज चाहिँ अस्ट्रेलियाको मात्र केस छैन कि अस्ट्रेलियामा यति स्टुडेन्ट प्लान भयो उति स्टुडेन्ट प्लान भयो होइन हामीले वार्षिक चाहिँ यहाँबाट चाहिँ हुन त अब प्लान भयो भन्ने शब्द आयो त्यहाँ अघि नै मैले बिलिभ गर्नुहोस् भने होइन अब जस्तो यही युनिभर्सिटीकै प्रसङ्गमा हेर्ने भने कति स्टुडेन्ट हाम्रा इन्डिया पनि गर्न गएको छ नि त 10,000 स्टुडेन्ट वार्षिक स्टुडेन्ट गएका छन् रेभिन्युज त पैसा त उता पनि इन्भेस्ट त भएको छ नि त विदाउट इन्भेस्टमेन्ट त होइन त्यो रिटर्न त भएको छैन ल हेर्नुहोस् भनेपछि पैसा त इन्भेस्ट भएको छ नि त भनेपछि त्यो चाहिँ हामी देखिरहेका छैनौँ कि अनि भनेपछि अनि बाहिर जाने त्यहाँ त तपाईँको कमाएर त पढ्दैन पढ्छ र उसको खानीदेखि लिएर उसको हरेक कुराहरू इच एन्ड एभ्रिथिङ प्यारेन्ट्सले यहाँबाट पठाउनु पर्ने हुन्छ
म इन्डिया कतिचोटि ट्राभल गरेको छु होइन मलाई थाहा छ बेङ्गलोरको केसमा होइन त्यसपछि हामी बाहिर जस्तो युएस अस्ट्रेलिया जहाँ गएका स्टुडेन्टहरू पनि तपाईँको चाहिँ उनीहरूले हेर्नु कति हार्ड गरेका छन् उनीहरूले डिग्री पनि एचिभ गरेका छन् आज 2-4जनाले डिग्री मात्र भन्दै हेर्ने होइन नि त त्यो एचिभ गरेको कुरोलाई पनि हेरिदिनु पऱ्यो कि उसले मास्टर डिग्री गरेको छ तपाईँको थोडा बहुत घरमा पैसा पठाएर एउटा इएमआई इन्ट्रेस्ट पे गरेको छ तपाईँको आफ्नो डिग्री पश्चात उसले मजाले 2 वर्षको पोस्ट स्टडी वर्क काम गर्न पाउँछ उसले मजाले काम गरेको छ ब्याक टु घरमा चाहिँ तपाईँको ऋण गरेर गएको पैसा पनि पठाएको छ होइन ल ऊ चाहिँ तपाईँको पढेर 2 वर्ष काम गरेर ऊ नेपालमा ब्याकै भयो भने उसँग 2-4 पैसा पनि हुन्छ र त्यसपछि अब त्यो चाहिँ एउटा युथले है म युथमा जोड्न चाहन्छु युथले चाहिँ के बुझ्नु पऱ्यो भने मेरो ब्याकग्राउन्ड कुन हो त म कुन फ्यामिलीको हो त हो यो चाहिँ हामी बिर्सिने बानी भइरहेछ कि युथहरूमा चाहिँ हामीले चाहिँ मेरो प्यारेन्ट्सले मलाई कसरी पढायो त म कुन ग्राउन्डबाट म आएँ मेरो फ्यामिलीको बेस के हो हामी त्यो बिर्सिन्छौँ कि अनि जब त्यो कन्ट्रीमा गइसकेपछि हामीले त्यहाँको कल्चर एडप्ट गर्न खोज्छौँ तर यता ब्याक टु हामीले हेर्दैनौँ यहाँनिर समस्या हो यहाँनिर मैले यस्तो टु द पोइन्टमा खोजेँ तपाईँको एन्सर सिम्पली धेरै कुराहरूलाई समेट्छ यसलाई थिएँ के भयो भने चाहिँ युथहरू पढेर अथवा सिकेर नेपालमै फर्किन्छ के भयो भने यस्तो अब यसको लागि चाहिँ भने कस्तो भने देशको जुन अहिले अलिकति होइन अप एन्ड डाउन छ नि त तपाईहरुले त्यहाँ बसेर हेर्दाखेरि के देख्नुहुन्छ एक्ज्याक्टली हैन त्यहाँ बसेर हेर्दाखेरि हामीले चाहिँ के देख्छौँ भने नेपालमा पनि प्रशस्त छ तपाईको अपर्च्युनिटी नभएको होइन एज अ तपाईको आज एउटा एक्जाम्पलको रूपमा हेर्नुहुन्छ सिङ्गापुरको कन्ट्री हेरौँ हैन साउथ कोरिया हेरौँ कति भयो 30-40 वर्षको बिचमा आज यो लेभलमा डेभलप भएको छ तपाईलाई पनि थाहा छ मलाई पनि थाहा छ त्यो नलेज हैन हामीले हिस्ट्री हेर्दाखेरि हैन भनेपछि नेपाल यस्तो कन्ट्री हेर्नुस् त म तपाईको गाडी ड्राइभ गरेर काठमाडौँबाट चितवनसम्म आउँदाखेरि कति झरनाहरू खसेका छन् हैन हुन त अब त्यो भन्दा मै पनि त्यहाँ छु अब कसैले फेरि क्वेसन चाहिँ मलाई गर्नु फेरि त चाहिँ आफू आएर किन नगरे त भन्ने क्वेसन आउला हैन अब त्यस्तो केसमा के हुन्छ भने त्यो यहाँको पनि इन्भाइरोमेन्ट हुनु पर्यो कि बीचमा 10औं-12औं वर्ष जनयुद्धको समस्याहरू आए आज ती संरचनाहरू भत्किए बनेका छन् यी सबै पहिला तपाईको हिजो बिहान बनेका संरचनाहरू भत्किएका हो नि त आज बनेका त छैन नि त आज तपाईँ आफै भित्र जानु सिंहदरबारभित्र भन्नुहोस् नयाँ बिल्डिङ अलि 2-4 मात्र थपिएको देखिन्छ नत्र त्यो पुरानो बिल्डिङले काम चलाए हैन आज तपाईँ ब्रिजहरू यत्रो बाटो तपाईँ दौडिनु यी ब्रिज कहिले बनेका हुन् सबै पहिले बनेका ब्रिजहरू हैन ल हेर्नुहोस् त भनेपछि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अबको केसमा भनेको हामीले यहाँको जो पनि हामी लिडरहरू छौँ हामीले चाहिँ पर्सनल स्वार्थ होइन हामीले पार्टीगत स्वार्थ होइन हामीले चाहिँ देशको स्वार्थलाई लिएर हामी अगाडि बढ्नुपर्छ म त त्यो चाहन्छु कि अब त्यो गर्ने हो भने हरेक युवाहरूले तपाईँको चाहिँ त्यहाँबाट तपाईँ आफै भन्नुहोस् न यहाँ विदेशमा गइसकेपछि देशको माया अर्कै हुँदो रहेछ अनेस्टली म तपाईँको वर्षमा 5-6 चोटि यहाँ आउँछु म त कहिले काहीँ 2 महिना त्यहाँ कहिले 1 महिना यहाँ आउँछु अब मलाई त त्यो फिल हुँदो रहेछ भने जो युवा एउटा चाहिँ 10औं वर्षदेखि तपाईँको त्यहाँ बसेको छ उसले त्यहाँ आफ्नो सेटलमेन्ट गराएको छ हरेक कुराहरू हुँदाखेरि सानो कुरो देशमा हुँदा हेर्नु त तीजको प्रोग्रामहरूमा एउटा दिदीबहिनी चेलीबेटीको प्रोग्रामहरू यहाँभन्दा उहाँ बढी तीज मानिँदैछ लाग्दो रहेछ एक्ज्याक्टली कल्चरल माया नेपाली कलाकारहरूले नेपालमा भेट्दै भेट्दैन भन्ने ल हेर्नु त अब अहिले कलाकारहरू अस्ति पशुपतिको त्यहाँ जानु भएको थियो हैन भोलि यहाँ पनि आउँदै सिस्टर कमल ओली सिस्टर पनि जानुभएको थियो उहाँ हैन हामी उहाँलाई पनि भेट्यौँ ल हेर्नुहोस् है कलाकारहरूलाई भनेपछि अब यो यसरी पनि हामीले मूल्याङ्कन गर्नुपर्छ देशको माया बहुत छ नभएको चाहिँ होइन त्यो देशमा चाहिँ एउटा स्टेप हुनु पर्यो त्यो अस्थिरता हुनु पर्यो त्यो किसिमले ड्राइभ हुनु पर्यो मलाई त लाग्छ 50% मान्छे यहीँ फर्किन्छ त्यो इन्भाइरोमेन्ट भनेको कसले दिने हो भने देशले दिनु पर्यो के त्यो इन्भाइरोमेन्ट हो नि त बनाउने हामीले नै हो हामी नै युथहरू हौँ त्यो युथहरूलाई चाहिँ त्यो लेभलको एउटा मोबिलाइज हुनु पर्यो के त्यो सायद कतै ल्याक अफ छ कि त्यो कुराहरू चाहिँ हामीले हेर्नु जरुरत छ सो पक्कै पनि त्यो अवस्था आउनेछ भोलिका दिनमा हामी आशा गरौँ आशालाई हेर्दा हेर्दै यहाँसम्म आइपुगेका छौँ आशा मात्र होइन त्यसमा हामीले अब चाहिँ भोलिबाटै एक्सनमा जानु पर्यो म चाहिँ कस्तो भन्न चाहन्छु भने लिडरहरूले नै त्यसलाई एक्सनमा लानु पर्यो क्या एभ्रिवान रेडी मै रेडी छु मै यहाँ काम गर्न समस्या मलाई केही पनि छैन नि छ र सो हामी सुरु गर्नेछौँ अब भोलिबाट होइन आजैबाट सुरु गर्नेछौँ त्यो सुरुवात भनेको मबाटै हुनुपर्छ म भन्ने शब्द हामी सबैले लिनु पर्यो हैन एभ्री पर्सनले चाहिँ म भन्ने शब्दलाई चाहिँ हैन लिनु पर्यो र हैन आइबाटै अगाडि बढ्नु पर्यो त्यो भने आई थिंक सानो कन्ट्री छ कति नै लाग्छ हैन 10-15 वर्षको बीचमा दौडानमा धेरै सुन्दरता थप्न सक्छ रियली गुड थिङ सो थ्यांक यू सो मच तपाईको लागि आइदिनु भयो हामीलाई टाइम दिनुभयो थ्यांक यू सो मच फेरि पनि म तपाईको यो जसरी यो दाजुभाइ टक यो सो चलाउनु भएको रहेछ मलाई एकदम खुसी लाग्यो तपाई लगायत हैन तपाईको इन्टायर टिम जसले तपाईले यो प्रोग्रामले एउटा युथहरूलाई चाहिँ केही कुराहरू थप्छ मैले आज केही कुराहरू बोले त्यसले पनि केही कुराहरू प्रेरणा दिन सक्छ हैन यी कुराहरू अब आउँदा दिनहरुमा पनि हैन मलाई पनि सामेल गराउनुस् मैले के गर्नुपर्छ भने बुटोलमा आएर पनि हैन आइ एम रेडी फर दैट किनभने हामीले नै हो देश बनाउने हैन हामीले नै केही गर्नुपर्छ हैन त्यो खालको त्यसरी अगाडि बढाउँ थ्यांक यू सो मच वेल दर्शकहरु
तपाईँलाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। आजको एपिसोडबाट हामी बिदा हुनुपर्ने बेला भइसकेको छ। सो यति टेलिभिजन हेरेर बस्नुभयो तपाईँहरू सम्पूर्ण थ्याङ्क यू भन्न चाहन्छु। र बुद्ध टेलिभिजनमा हरेक शुक्रबार साँझ 5 देखि 6 बजीसम्म आउने गर्छु यो कार्यक्रम हेरेर नछुटाउनुलाई भन्न चाहन्छु। र आजको एपिसोडबाट म राजीव बिदा हुन चाहन्छु। नमस्कार। नेक्स्ट रिभोल्युसन प्रेजेन्ट्स दाजुभाइ टक शो।